नाम मात्रै मिल्या संयोगी हाम्रो त अहिलेको वर्तमान गृहमन्त्रीजी पनि रवि लामा छैन नामबाट नै सम्बोधित हुन्छन् हामी त हेर्छौँ अब त्यसो हो कि होइन उहाँले बुझ्ने कुरा हो है यो अब फेरि अझै यस्तो हुन्छ र हामीले संसदमा प्रश्न उठाइरहेका छौँ यदि यो उहाँ नै हो भने यसमा छानबिन भइरहेको छ बडा हामी स्पष्ट ढङ्गले गृह मन्त्रालयले हामी स्पष्ट छानबिन गर्छौँ निष्पक्ष छानबिन गर्छौँ भनिएको छ र हामी त्यसमा विश्वास पनि गरिरहेछौँ तर यस छानबिनको निष्पक्षता र विश्वसनीयतालाई अझ सुनिश्चित गर्नका निमित्त यदि त्यसो हो भने गृहमन्त्रीजी स्वयं उहाँ नै हो भन्ने उहाँलाई लागेको छ भने मलाई लाग्छ उहाँले यो छानबिन निष्पक्ष हुन र विश्वसनीय बनाउनका निमित्त जनताले पनि विश्वसनीय ढङ्गले छानबिन भयो है भन्ने पार्नका निमित्त उहाँले यो छानबिन सुरु गराइहाल्ने र छानबिन सुरु गरेर नसकिँदासम्म कम्तीमा मेरो जिम्मेवारीबाट बाहिर बाहिरिन्छु भनेर त्यो गर्दा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो त्यसकारण यो अवस्था हुन्छ कि हुँदैन जुन साङ्केतिक रूपमा आएको छ रवि लामा छैन भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन यसको डिटेल कुरा भन्न जरुरी मैले यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु उहाँले त्यो कुरा राख्नुहुनेछ जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन अर्थात् न हस्ताक्षर छ न ल्याप्चे छ न मैले कुनै निवेदन दिएको छु न मेरो केवाइसी सामान्य केवाइसी भरिएको छ सभापतिज्यू के हुन्छ भने यो बात निक्लेगी त बहुत दूर तलक जाएगी आएको हुनाले मैले यति चाहिँ धेरै पर जाला त्यस कारणले प्रश्न आएपछि मैले बताइदिएँ लघुवित्त गृह मन्त्रालय अन्तर्गतको होइन यो चाहिँ गृह अन्तर्गतको होइन मैले मान्ने अर्कै विषय हो लघुवित्त तपाईँले जुन चाहिँ एउटा ल्याउनु भएको छ त्यो गृह मन्त्रालय तोकेर आउनु न यो सहकारी पीडितहरूको गुनासो पनि व्यापक रूपमा लामो समयदेखि आइरहेका छ र यसमा सायद अदालत पनि पुगिसकेका छ कि कुनै केस या छलफल तपाईँहरूले कसरी गरिरहनु भएको छ प्रहरीले के इन्भेस्टिगेसन अहिले के गर्दैछ यो केसमा फरार भएका कसरी भएका हुन् सल्लाहले हुन् कि आफै गएका हुन् के हुन् थाहा छैन मलाई अब यीहरू कहाँ छन् के हुन्छ कति हुन् फरार कति हुन् समातिए कति के कारवाही कहाँ पुग्यो यसलाई पनि स्पष्ट गर्न सकिने जति गरिदिनुहोस् गर्न मिल्ने जति गरिदिनुहोस् र त्यसभन्दा त्यो वास्तवमा हामीले संसदमा पनि यो विषयलाई उठाइराखेका छौँ हाम्रो पार्टीले उठाइराखेका छ त्यो के हो भने यो विषय अत्यन्त गम्भीर भयो धेरै जसो सहकारीहरूको जनताले निक्षेपकर्ताहरूले राखेको पुँजी अपसर्न भइराखेका छ र उनीहरू धेरै पीडामा छन् धेरै आपत्तिमा छन् यो फिर्ता हुने हो कि होइन भन्ने अवस्था पनि छ र यसमा छापाहरूमा आएअनुसार यथार्थ के हो हामीले बुझ्ने कुरा पनि भएन तर छापाहरूमा ज्यायो त्यो सबैले बुझेको कुरा के छ जानकारीमा आएको कुरा के छ भन्दा केही पोखरा बुटवल लगायतका केही सहकारीहरूको सायद 10 करोड भनेर बाहिर आइरहेछ त्यो रकम अन्य प्रयोजनको निमित्त यो ग्यालेक्सी टिभी सञ्चालनमा भन्ने छ के नेटवर्क थियो मैले ठ्याक्कै त्यो नाम भन्नु बिर्सिरहेको छु अलिक भइसक्यो त्यसमा त्यो 10 करोड रुपियाँ आउनु हुन्थ्यो कि हुँदैन थियो यो आफ्नो छानबिन कुरा होला र त्यसमा 1 करोड रुपियाँ को व्यक्ति हुन् थाहा छैन रवि लामिछाने नामले पनि जम्मा भएको भन्ने आयो हामीलाई बडा अचम्म लाग्यो यदि यसो हो भने त्यो व्यक्ति को हो नाम मात्रै मिल्या संयोगी हाम्रो त अहिलेको वर्तमान गृहमन्त्रीजी पनि रवि लामा छाने नामबाट नै सम्बोधित हुन्छन् हामी त हेर्छौँ अब त्यसो हो कि होइन उहाँ नै बुझ्ने कुरा हो है यो अब फेरि अझ यस्तो भन्छ र हामीले संसदमा प्रश्न उठाइरहेका छौँ यदि यो उहाँ नै हो भने यसमा छानबिन भइरहेको छ बडा हामी स्पष्ट ढङ्गले गृह मन्त्रालयले हामी स्पष्ट छानबिन गर्छौँ निष्पक्ष छानबिन गर्छौँ भनिएको छ र हामी त्यसमा विश्वास पनि गरिरहेछौँ
तर यस छानबिनको निष्पक्षता र विश्वसनीयतालाई अझ सुनिश्चित गर्नका निमित्त यदि त्यसो हो भने गृहमन्त्री जी स्वयं उहाँ नै हो भन्ने उहाँलाई लागछ भने मलाई लाग्छ उहाँले यो छानबिन निष्पक्ष हुन र विश्वसनीय बनाउनका निमित्त जनताले पनि विश्वसनीय ढंगले छानबिन भयो है भन्ने पार्नका निमित्त उहाँले यो छानबिन सुरु गराइहाल्ने र छानबिन सुरु गरेर नसकिदासम्म कम्तीमा मेरो जिम्मेवारीबाट बाहिर बाहिरिन्छु भनेर त्यो गर्दा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो त्यसकारण यो अवस्था हुन्छ कि हुँदैन त्यसकारण त्यो भइदियो भने मलाई लाग्छ छानबिन निष्पक्ष हुन्छ विश्वसनीय हुन्छ र कानूनभन्दा माथि कोही हुँदैन है भन्ने कुराले साँच्चै सबैले बुझ्ने गरी हेर्न सकिन्छ र अहिलेको अवस्था नै त्यति हो म युवा त्यो भन्दैन जो पनि होस् अब छानबिनमा जाने र छानबिनको दायरामा जोसुकै पनि आउँछ है भन्ने कुरा कहिले स्थापित गर्न सक्छौँ हामी त्यो गर्न पायौँ भने मलाई लाग्छ यो सङ्घीय गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र लोकतन्त्र भनेकै कानुनको शासन हो कि कानुनभन्दा ठुलो कोही हुँदैन भन्ने निश्चित गर्ने अवस्था हाम्रा सामु आछ यो अवसर हो यो सिस्टमलाई बचाउनको निमित्त यो अवसर हो सिस्टम जसलाई हामीले ल्याएर आएका छौँ यसमा जनताको सपोर्ट जुट्ने अवसर जुटाउने अवसर यही हो नजुटाउने अवसर पनि फेरि यही हो त्यस कारण यी सबै विषयमा हामी स्पष्ट बनाऊ हामी निर्धक्क साथ भन्न सक्ने अवस्थामा पुगौँ हामीले ल्याएको यो व्यवस्थाले अझ विगतको भन्दा अझ कानुनी राज्य हो सही अर्थमा स्थापित भयो है भन्ने स्थिति हामी पुर्याउँछौँ पुर्याइदैनौँ जनताले गर्ने खबरदारीलाई हामीले सम्बोधन गर्छौँ गर्दैनौँ यो अपेक्षा पुरा हुन्छ कि हुँदैन अब मलाई थाहा छैन तर यो यसरी यसलाई विश्वसनीय बनाउनुपर्छ है छानबिन भन्ने पनि एउटा विषय छ अघिल्लो चाहिँ मिटिङमा यो समितिले प्रश्न गर्यो गृहमन्त्रीसँग त्यो डिजी राई भन्ने मान्छे किन समातेको कहाँ छ भनेर सोधेको थियो त्यतिखेर यो नेपालमा भएर नसमाति हो कि समाधि प्रक्रिया कहाँ पुगे हो कि त्यसको उत्तर चाहिँ पनि हामीले खोजेको थियो आज त्यो भने त्यतिखेर चाहिँ गृहमन्त्रीजीले के भन्नुभएको थियो भने ती व्यक्ति अहिले चाहिँ नेपालमा छैनन् तिनी मलेसियामा छन् भने मलेसियामा भएको कुरा हामीले पत्ता लगाएका छौँ तर त्यो हामीले समाधान नसक्ने भयो त्यस कारणले चाहिँ के अरे इन्टरपोललाई चाहिँ हामीले निवेदन गरेका छौँ उसो गरेका छौँ परिस्पण गरेका छौँ त्यसले चाहिँ आइसके पछाडि अब रेड कर्नर नोटिस जारी गरेर त्यसलाई समाति हो हामी समा यो प्रक्रियामा छ अनि चाँडै चाहिँ त्यो व्यक्ति समातिको चाहिँ तपाईँ थाहा पाउनुहुन्छ भनेको त्यसको के भयो त्यसको प्रश्न छ मेरो तपाईँहरूसँग आइजिपी हुनुहुन्छ गृहसचिव हुनुहुन्छ गृहमन्त्री हुनुहुन्छ होइन त्यो व्यक्ति कहाँ छ त्यो प्रक्रिया कहाँ पुग्यो त्यो कहिले समाधि दिन्छ त्यसमाथिको छानबिन कहिले हुन्छ हाम्रो आजको विषय यो पनि थियो एउटा हामीसँग जोडिएको विषय थियो होइन मैले भन्छु यहाँ हामीलाई मन लाग्यो भनेर चाहिँ तपाईँको सबै माथि सबको के गर्ने भन्ने चाहिँ भन्ने चाहिँ ठाउँ होइन भन्ने लाग्छ मलाई जस्तो सहकारीसँग जोडिएको विषय छ भने सहकारी मन्त्रालय अन्तर्गत मन्त्रालय कुन चाहिँ समिति अन्तर्गत छ त्यहाँ सर्वट हुनु पऱ्यो यहाँ होइन अर्का मन्त्रालय चाहिँ आफ्नो आफ्नो अधिकार क्षेत्र भन्छ बाहिरको मन्त्रालयमा गएर फलाना इस्यु गर्न पाउनु भन्छ यो चाहिँ के यहाँको समितिको सदस्यको अधिकार छ र छैन नि आज त्यही भएर आज आफ्नो रिस कहाँ छ त्यही रिस पुग्नु थलो भयो यो होइन त्यस कारणले चाहिँ अर्थ मन्त्रालय अर्थमन्त्रीले गल्ती गर्नुभएको छ अर्थ मन्त्रालय अर्थ समितिमा होला त्यही समितिले समिति छलफल हुन्छ त्यही समितिले सरकारले सिफारिस गर्छ हामीले गर्ने होइन त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि अबदेखि हामीले हाम्रो अधिकार क्षेत्रभित्रको विषय मात्रै छलफल चलाउनुपर्छ गराउन चाहन्छु सहकारी गृह मन्त्रालय अन्तर्गतको होइन लघु वित्त गृह मन्त्रालय अन्तर्गतको होइन यो चाहिँ अन्तर्गतको होइन मैले मान्ने अर्को विषय हो लघु वित्त तपाईँले जुन चाहिँ एउटा गृह मन्त्रालय विषय तोकेर आउनुहोस् न सम्बन्धित अर्थ मन्त्रालयको फेरि अर्कैले गर्ला त्यही त जसको सम्बन्धित छ उसैले गर्छ नि हामीले गर्ने होइन भनेको सहकारीको इस्युहरू हामी सहकारीको इस्यु यति व्यापक छ यति यही कारणले सोसाइटी यति आक्रान्त भएको छ आर्थिक अवस्था यति धराशयी भएको छ सबैले बुझेका छौँ अब माथिल्लो लेभलमा नीतिगत तहमा विभिन्न प्रयासहरू भएका छन् तर पनि अहिले यसलाई तत्कालमा सम्बोधन गर्ने हकमा सम्बन्धित सहकारी बोर्ड र प्रादेशिक सहकारी बोर्डले सिफारिस गरेपछि हामीले मुद्दा चलाउने गरेका छौँ यसमा केन्द्रमा उसले सिआईले त यसलाई लिड गराएको छ भने अरू जिल्लाहरूमा जिल्लाले लिड गरेको छ एउटा जुन इस्यु अहिले आएको छ त्यो इस्युको सन्दर्भमा को कुरा पनि
मुद्दा स्वाभाविक रूपमा यो जुन अहिले सूर्यदर्शन सहकारी कुरा छ यसमा हामीले 5 जना मान्छे अहिले पूर्व चालक थुना हुनुहुन्छ भने 15 जना मान्छे फरार हुन्छ त्यसमध्ये जीवी राईको इश्यू अहिले उठेछ जीवी राईको इश्यूको सन्दर्भमा हामी पनि सम्बन्धित छौ किनकि सबै यो जुन इश्यूको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ र यस सन्दर्भमा हामीले डिफ्युजन नोटिस जारी गर्यौं रेड कलर नोटिस जारी गर्यौं र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले हामीले मलेसियामा छ नै भन्छौं मलेसियाले अब एउटा हामीसँग एमएलए छैन सबैको सन्धि छैन त्यो कन्डिसन अहिलेको समस्या भनेको मुलुकी फौजदारी संहिताले एमएलए गर भन्छ जबकि त्यो बहिर्देशीय अधिकार प्रयोग गर्ने देखि मान्छे डिपोर्ट गर्ने हकमा यसले काम गर्छ त्यो भयो पनि तर त्यो नहुँदा नहुँदै पनि मलेसियन गभर्मेन्टले तिमीले एउटा सपुर्दै रिक्वेस्टको हकमा एउटा ड्राफ्ट पठाऊ भने हामीले अनौपचारिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ पठायौँ त्यो अहिले इन्टेरियर मिनिस्ट्रीमा गएर बसेको छ तर मलेसियन गभर्मेन्ट अहिले यति हुँदाहुँदै पनि बाध्य भएको छैन किन बाध्य हुनु रेड कलर नोटिस सपुर्दकी सन्धि सबै किसिमका डेभलपमेन्ट इफेक्ट हामीले प्रयोग गरेका छौँ हुँदाहुँदै पनि त्यो गभर्मेन्ट मतलब काउन्ट करस्पोन्डेन्ट गभर्मेन्ट चाहिँ सहमत भएन भने ऊ बाध्य हुँदैन रेड कलर इन्टरपोलले ब्रिजिङ मात्रै गर्ने हो फिर्ता पठाउन सक्दैन त्यस कारणले यो जघन्य खालको अपराध नभएको फाइनेन्सियल अपराध भएको कारणले ऊ बाध्य नभएको होला भन्ने छ अझै पनि हामी साइड बाई साइड मेरो तहबाट काम गर्दैछौँ मेरो चाहिँ त्यहाँ समकालिक साथीहरू हुनुहुन्छ तिनी मार्फत पनि लबिङ गर्दैछौँ त्यहाँको एम्बेसीले पनि लबिङ गरिरहेछ र माननीय उपप्रधानमन्त्रीज्यू र पूर्व गृहमन्त्रीज्यूले पनि यसमा चाहिँ प्रयास गरिरहेको आवाज हामीलाई भएको छ सम्भवतः यो छिटो आउने प्रयास होला यो कुरा जाहेर गरेँ र जुन अहिले इस्यु आएको छ यो सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो यस विषयमा मैले धेरैभन्दा पनि मैले ठाडो उजुरीको रूपमा यो इस्यु आयो दर्ता भयो तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिएर कानुनको दायरामा पनि पर्ने अवस्था छैन र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामा छैन भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन यसको डिटेल कुरा भन्न जरुरी मैले यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने नत्र यसमा त्योभन्दा बढी तथ्य छैन आज यो विषयमा प्रवेश गरेका छौँ त्यसैमा जाउँ र अर्को टिङ्कर सरका बारेमा कुरा आइसकेको हुनाले मैले त्यसलाई सम्बोधन गरिरहनु परेन सहकारीमा को को फरार छन् के छन् भन्ने विषय सुरक्षासँग सम्बन्धित कुरा हिसाबले भन्नुभयो एउटा सहकारीमा चाहिँ नि मेरै नाम भएको भन्ने कुरा बुझियो उहाँ भन्ने प्रश्न गर्नुभयो त्यसमा म यति मात्र भन्न चाहन्छु कि जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन अर्थात् न हस्ताक्षर छ न ल्याप्चे छ न मैले कुनै निवेदन दिएको छु न मेरो केवाइसी सामान्य केवाइसी भरिएको छ त्यहाँ केही पनि भरिएको छैन न मैले कुनै पत्र पाएको छु न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ मैले सुने अनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन र एउटा जाहेरी छ जुन सूचनाका रूपमा प्रहरीले ग्रहण गरेको बाहेक त्यो दर्ता पनि भएको छैन भन्ने मलाई जानकारी आएको छ त्यही नै हो र महत्त्वपूर्ण कुरा यो म सरकारमा सहभागी हुनुभन्दा धेरै अगाडि मान्यज्यूको पार्टी नै सरकारमा भएकै बेलामा भएको कुरा हुनाले त्यसलाई अब मैले यसै पनि प्रभावित पार्ने कुरा पनि भएन र मैले प्रश्न गरेर मैले जवाफ फेरि उठेपछि त सभापतिज्यू के हुन्छ भने यो बात निक्लेगी त बहुत दूर तलक जाएगी आएको हुनाले मैले यति चाहिँ धेरै पर जाला त्यस कारणले प्रश्न आएपछि मैले बताइदिएँ र अवश्य पनि यसको क्षेत्राधिकार भन्दा बाहिरको भयो भित्र छिरी त सक्यो भने मैले चुप लागेर बस्नु त हुँदैन होला त्यसै पनि हामी जन उत्तरदायी हुनुपर्छ जवाफदेही हुनुपर्छ भोट हाल्ने जनताले त सोध्छन् नि त मैले भोट हालेको मान्छेलाई ठगेको क्या हो भन्ला उनको
सम्मान र इज्जतका लागि पनि प्रश्न उठेपछि मैले जहाँ उठ्छ त्यही जवाफ दिनुपर्छ मैले यति मात्र भने यस विषयमा आवश्यक पर्दाखेरि अनुसन्धान प्रहरीले गर्ने हो मन्त्रीले अनुसन्धान प्रभावित गर्ने होइन मन्त्री निर्देशन दिने होइन त्यो निकाय छ हामीले बनाएको निकाय हो र म फेरि पनि स्पष्ट पार्न चाहन्छु त्यो म सरकारमा आउनु भन्दा धेरै अगाडिको कुरा भइसकेको यो कुरा भएको हुनाले यसलाई मैले यति मात्र स्पष्ट पारे तर बरु एकदम शालीन र राम्रो ढङ्गले उहाँले राख्नु भएको छ म त्यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र एउटा आशा र अपेक्षा पनि तपाईँसँग छ भन्नुभएको हुनाले म त्यसका लागि पनि आभारी छु धन्यवाद दिन चाहन्छु